ढुकुटी मण्डपमा एक्सपोको एक्जिबिसन सँगसँगै सेमिनार पनि प्यारालल रूपमा अर्गनाइज गरिएको छ। यसभित्र हाम्रा मुख्य गरी उत्पादकहरू, हामीले फोकस गरेको भनेको उत्पादकहरू, उत्पादन गर्न आवश्यक पर्ने इक्विपमेन्ट सप्लायरहरू, त्यसमा लगानी गर्ने वित्तीय संस्थाहरू, त्यसमा इन्जिनियरिङ डिजाइनमा सहभागी हुने प्राविधिकहरू तथा प्रविधिहरूको एकै ठाउँमा ल्याएर सेमिनार मार्फत तथा एक्जिबिसन मार्फत सम्पूर्ण यस सेक्टरका स्टेक होल्डरहरूलाई समेटेर नेपाल सरकारको ऊर्जा मन्त्रालय, राष्ट्रिय योजना आयोग, वातावरण मन्त्रालय लगायत समेतको संलग्नतामा यो आयोजना गरिएको हो।